लामो समयदेखि बेलायत बस्दै आएका गायक सन्तोष वीरसिंह बस्नेतले अङ्ग्रेजी नयाँ वर्षको छेको पारेर आफ्नो पछिल्लो हो हो आमा बोलको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। नमस्ते, म सन्तोष बस्नेत। मेरो म्युजिकल जर्नी त अब बाल्यकालबाटै सुरु भएको हो। मलाई बाल्यकालमा चाहिँ कम्पोज गर्न लेख्न अति नै रुचि लाग्थ्यो। बिस्तारै पछि गएर मेरो भेट सुरज कुमार थापा दाईसँग भयो, त्यसपछि नै मेरो म्युजिकल जर्नी सुरु भयो भन्नुपर्छ। क्रिकेटर शक्ति गौचन र अभिनेत्री मिथिला शर्मा अभिनीत भिडियोमा क्रिकेटर शक्ति गौचनको जीवनीलाई आधार बनाई आमा छोरा बीचको घनिष्ठतालाई प्रस्तुत गरिएको छ। रिसेन्टली भर्खरै मेरो बजारमा आएको गीत आमा, यसमा चाहिँ मैले यसको भाव चाहिँ देशप्रेम र एउटा आमाको माया र देशप्रेम हो। यसमा चाहिँ मैले मिथिला शर्मा दिदी र शक्ति गौचनलाई खेलाउन खोजेको कारण, एउटा कुनै हाम्रो अब देशमा धेरै सक्सेसफुल मान्छेहरू हुनुहुन्छ, एउटा सक्सेसफुल मान्छे हुनको लागि आमाको समर्थन कतिको जरुरी छ। मान्छे एकचोटि सक्सेस भइसकेपछि उसलाई फलो गर्ने धेरै मान्छेहरू हुन्छ भने, सुरुको उसको स्ट्रगलिङ पिरियडमा उसलाई समर्थन गर्ने कोही पनि हुँदैन। उसलाई एउटा न एउटा मान्छेले, हरेक मान्छेलाई एउटा न एउटा मान्छेले समर्थन गरेको हुन्छ। त्यसमा चाहिँ मलाई लाग्छ आमाको भूमिका चाहिँ धेरै हुन्छ, किनभने आमाले जे कुरा गर्दाखेरि पनि आफ्नो बच्चालाई समर्थन गरिरहनु भएको हुन्छ। त्यही भएर मलाई लाग्छ यो गीतमा पनि मैले त्यही कुराहरू देखाउन खोजेको छु। प्राय आफ्नो भिडियोमा चलेका सेलिब्रिटीलाई अभिनय गराउन रुचाउने गायक बस्नेतले यसअघि अय्या अय्या छाती दुख्योमा नायिका प्रियङ्का कार्की र खट्टो पिरो अमिलोमा नायिका नम्रता सापकोटालाई अभिनय गराएका थिए। चलेको कलाकारहरू राख्नुको उद्देश्य भन्नाले, अब मैले यहाँबाट मैले गीत बनाएर अब मेरो सर्कल नै त्यस्तै पर्यो। मेरो भाइ हुनुहुन्छ एकजना नेपालमा, मैले उसलाई दिएको थिएँ, अनि उसले चाहिँ अब उसले फिल्म लाइनमा काम गर्ने भएर अब उसले नै सबै आर्टिस्ट सेलेक्सनहरू सबै उसले गर्दाखेरि त्यो भएको हो। लाइक मैले यही कलाकार राख्नुपर्छ, यही ऊ गर्नुपर्छ भनेर चाहिँ त्यस्तो चाहिँ गरेको छैन। विद्यार्थी भिजामा बेलायत आएका बस्नेत बाल्यकालदेखि नै गीत लेख्न र सङ्गीत संयोजन गर्न रुचाउँथे। म यहाँ 2009 लन्डन आएँ, त्यसपछि एराउन्ड 2011 मैले म्युजिक सिक्न थालेको। खास पहिला मलाई चाहिँ म्युजिकको बारेमा त्यति नलेज थिएन, म त्यसै लेख्ने कमेडीहरू लेख्ने गाउने गरेर हिँड्थेँ। पछि यहाँ आएपछि अलिकति केही सिकौँ कि जस्तो लाग्यो, अनि यसो गुगलमा सर्च गर्दा वेस्ट केन्जिङटन म्युजिक टिम भन्ने उसँग मैले चाहिँ वेस्टर्न म्युजिकको बारेमा चाहिँ केही सिक्ने मौका पाएँ। त्यहाँ मैले लगभग 2 वर्ष वेस्टर्न म्युजिकको बारेमा बेसिक फाउन्डेसन पढेँ। त्यसपछि मैले भारतीय विद्या मन्दिरमा शास्त्रीय सङ्गीत 1 वर्ष जति पढेँ चन्द्रमाया मिश्रा म्याडमसँग, अनि त्यसपछि त्यहाँ धेरै स्टुडेन्ट भएको कारणले गरेर त्यसपछि मैले इल्फोर्डमा स्वानन्द कर्मकार भन्ने म्याडमसँग अहिले लगभग 2.5 वर्षदेखि शास्त्रीय सङ्गीत पढेर हिन्दुस्तानी क्लासिकल म्युजिक पढेर आइरहेको छु। अब सङ्गीतमा चाहिँ मलाई अझै नयाँ नयाँ किसिमको गीतहरू क्रिएट गर्नु मन छ, र यसको लागि अझै म पढ्छु, अझै डेप्थमा गएर अनि त्यसपछि लाइक फ्युचर प्रोजेक्टहरू अझै राम्रो बनाउने इच्छा छ। ओ
निकेश खड्काको निर्देशन रहेको भिडियोमा अर्जुन तिवारीको छायाङ्कन रहेको छ भने बेलायतमा छायाङ्कन गरिएको गायकको भागलाई भने कुशल श्रेष्ठले खिचेका हुन्।